नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या दैनिक 150 को हाराहारीमा बढ्न थालेपछि जिल्ला प्रशासनले आजबाट एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। लकडाउन होस् या निषेधाज्ञा, दुवै बाध्यात्मक परिस्थिति हो। अर्को अर्थमा निषेधाज्ञा भनेको होम क्वारेन्टिनको अवस्था हो र यो समयमा सर्वसाधारण घर बाहिर निस्कन पाउँदैनन्। यो भनेको लगभग कर्फ्यूकै अवस्था हो। तर निषेधाज्ञा कस्तो हुँदो रहेछ भनेर हेर्न सडकमा निस्कने, भिड नै हुने गरी मर्निङ वाक गर्ने, बाहिर निस्कन नपाएपछि घरमै खानपिन सहितको जमघट गर्ने प्रवृत्ति पनि देखिएको छ। अझ चाडपर्व नजिकिएका छन्। सरकारलाई सघाउन तथा मुलुकको अवस्था सामान्य राख्न मात्र होइन, आफू र आफ्नो परिवार र समुदायलाई जोगाउन पनि नागरिक स्वयं नै सचेत हुन जरुरी छ। सरकारी अनुरोध नटेर्नु वा कसैको आँखामा छारो हाल्नु कुनै गर्वको विषय होइन। आफू र आफ्नो परिवार, साथीभाइ र समाजलाई धोका दिनु हो। त्यसैले सचेत हौं, सावधानी अपनाऊ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँ उपत्यकामा निषेधाज्ञा, बिहानदेखि जनजीवन ठप्प, अटेर गरी घर बाहिर निस्कने 1000 बढीलाई होल्ड, सयौं गाडी रोकिए। निषेधाज्ञालाई नलम्ब्याउन कांग्रेसको सरकारलाई आग्रह, एक सातालाई कोरोना रोकथामका लागि सदुपयोग गर्न सुझाव। उपत्यकामा 200 सहित 24 घण्टामा 707 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 29,600 नाग्यो, मृतक 126 पुगे। सत्तारूढ दल नेकपा भित्र देखिएको विवाद समाधान गर्न गठित कार्यदल नै अलमलमा, वैचारिक बहसका विषयले प्रतिवेदनले अन्तिम रूप पाएन। र रोकिएको 1 वर्षको तलब उठाउन क्यानको आईसीसीलाई पहल, खेलाडीको हस्ताक्षर सहितको नाम पठाइयो। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ उपत्यकामा जारी गरेको निषेधाज्ञाको पहिलो दिन जनजीवन ठप्प भएको छ। उपत्यकामा कोरोना भाइरसको संक्रमण फैलिएपछि तीनै जिल्ला प्रशासन कार्यालयले गरेको लकडाउनका कारण बिहानदेखि काठमाडौँमा सवारी साधन, सर्वसाधारणको चहल पहल ठप्प भएको हो। बिहानदेखि प्रहरीले विभिन्न स्थानमा निषेधाज्ञा मिच्नेहरूलाई नियन्त्रणमा लिएर सडकमै होल्ड गरेर राखेको थियो। निषेधाज्ञा जारी भएपछि अस्पतालमा जाने बिरामी, मालवाहक ढुवानीका सवारी साधन तथा विद्युत, दूरसञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर व्यवस्थापन, मृत्यु संस्कारका लागि हिँडेका सवारी साधन, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतका सवारी साधन भने सञ्चालन भएका थिए। विशेष परिस्थिति बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन प्रहरीले सबैमा अपिल गरिरहेको छ। यसैबीच निषेधाज्ञा उल्लङ्घन गरेको अभियोगमा 1170 जना कारबाहीमा परेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरबाट निषेधाज्ञाको समयमा सडकमा निस्किएकाको अभियोगमा उनीहरूलाई कारबाही गरिएको हो। यस्तै एक सातासम्म जारी रहने निषेधाज्ञालाई पूर्ण सहयोग गर्न सरकारले पनि आग्रह गरेको छ। यता कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेपछि काठमाडौँ, ललितपुर र भक्तपुर तीनै जिल्ला प्रशासनले एक साताका लागि निषेधाज्ञा लागू गरेको छ। दिनभर उपत्यका सुनसान जस्तै बन्यो। केही स्थानमा खाद्यान्न, तरकारी पसल पनि बिहान 7 बजे अगाडि 2 घण्टा खोल्न दिएको थियो। अत्यावश्यक काम नपरी सवारी साधन तथा पैदल सडकमा निस्केकालाई
कारबाही गरिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि सरकारले भदौ 3 गते राति बुधबार रातिदेखिबाट काठमाडौँ, भक्तपुर, ललितपुर तीनै जिल्लामा निषेधाज्ञा जारी गरेको छ र निषेधाज्ञाको आज पहिलो दिन बिहानैबाट काठमाडौँ सडकहरू सुनसान देखिएका छन्। स्थानीय प्रशासन ऐन 2028 बमोजिम निषेधाज्ञा गरिएको छ र त्यही बमोजिम यदि निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई कारबाही पनि हुनेछ भनेर भनिएको छ र यहाँनिर प्रत्येक सवारी साधनलाई जाँच गरिएको छ। प्रत्येक सवारी साधनमा हिँडेको मान्छेहरूको आइडी कार्डहरू चेक गरिएको छ र पैदल हिँड्नेहरूको हकमा पनि त्यसै गरी प्रत्येकलाई सोधपुछ गरिएको छ र अत्यावश्यक काम बाहेक हिँडेकालाई कारबाही गरिएको छ। सरकारले यसअघिको लकडाउनलाई भन्दा यो निषेधाज्ञालाई अझै कडा पारेको छ र त्यसै अनुरूप निगरानी पनि बढाइएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई विभिन्न चोकमा रहेको होल्डिङ सेन्टरहरूमा प्रहरीले यसरी डिस्टेन्स मेन्टेन गरेर उभ्याउने गरेको छ। हामी यहाँ देख्न सक्छौँ यसरी गोलो गोलो घेरा लगाएको छ र यो होल्डिङ सेन्टर हो। हरेक चोक चोकमा चाहिँ यस्तो होल्डिङ सेन्टर बनाएको छ। जो बिना काम अत्यावश्यक काम नपरिकन बाहिर निस्कन्छन् उनीहरूलाई चाहिँ यसरी उभ्याउनको लागि बनाइएको यो डिस्टेन्स मेन्टेन गरेर बनाइएको होल्डिङ सेन्टर हो। काठमाडौँ उपत्यकाभित्र मात्रै 40वटा भन्दा बढी चेकिङ पोइन्टहरू छन् र त्यहाँ पैदल यात्रा हिँड्ने जुन सवारी साधनमा हिँड्ने सबैजनालाई नै प्रहरीले निगरानी गरिरहेको छ, चेक जाँच गरिरहेको छ र त्यसै गरी बानेश्वर चोकमा मात्रै निषेधाज्ञा उल्लङ्घन गर्ने 40 जनालाई कारबाही गरिएको छ र उनीहरूलाई कारबाही चाहिँ जुन होल्डिङ सेन्टर बनाएको हुन्छ होल्डिङ सेन्टरभित्र 1 घण्टा राखिने गरिएको छ। निषेधाज्ञाको पहिलो दिन काठमाडौँ सुनसान नै देखियो। अत्यावश्यक काम बाहेक मानिसहरू बाहिर निस्किएका थिएनन्। त्यसै गरी खाद्यान्न पसल, तरकारी पसलहरू पनि बिहान बेलुका खोलिएको थियो। निषेधाज्ञाको पालना गर्दै घरमै बसौँ, सुरक्षित हौँ, जबसम्म अत्यावश्यक काम पर्दैन तबसम्म बाहिर ननिस्क्यौँ र यदि तपाईँ घरमै बस्नुभयो भने सुरक्षित हुनुहुनेछ र सङ्क्रमणबाट बस्नुहुनेछ। क्यामेरामा कान्छा डङ्गोल र अशोक मानन्तरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भए पनि अत्यावश्यक र बैंकिङ क्षेत्र सञ्चालन गर्ने सरकारी तयारी थियो। निषेधाज्ञाको पहिलो दिन बिहिबार बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीलाई प्रहरीले रोकेपछि बैंकहरू बन्द रहे। नेपाल राष्ट्र बैंक र प्रशासनको छलफलपछि बिहिबार नै सेवा सञ्चालन गर्ने समझदारी भएको थियो। तर बैंकर संघले कर्मचारी रोकिएकोमा विरोध जनाउँदा बैंक तथा वित्तीय संस्था सञ्चालन गरेन। तर शुक्रबारबाट सञ्चालन हुने भएको छ। एक रिपोर्ट। काठमाडौँमा कोरोना भाइरसको महामारी बढ्दै गएपछि उपत्यकाका तीनै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्ने निर्णय गर्यो। 17 बुँदे निषेधाज्ञामा 13औं नम्बरमा बैंक तथा वित्तीय क्षेत्र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। बैंकिङ सेवा लगायत विभिन्न निकायहरूले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउनु पर्नेछ। सो सम्भव नभएमा नेपाल राष्ट्र बैंकले तोकेको संख्यामा सीमित रही आवश्यक सेवा प्रवाह गर्न सक्नेछ। तर बिहिबार बिहानबाटै बैंकका कर्मचारीलाई रोकियो। कर्मचारीलाई अवरोध भएपछि बैंकर संघले खुलेका बैंक पनि बन्द गरेका थिए। तर राष्ट्र बैंकले यसमा समन्वय गरिसकेकाले अवरोध नदोहोरिने भएको छ। राष्ट्र बैंकले कर्मचारीलाई प्रहरीको अवरोधपछि बैंक बन्द भएको बारे सूचना पाए लगत्तै प्रशासनसँग छलफल गरेकोले शुक्रबारदेखि सबै शाखा खुल्ने बताएको छ। आफ्ना कर्मचारीलाई कार्यालय जान रोकिएपछि बैंकर संघले सबै बैंकहरू बन्द रहने निर्णय गरेको थियो। राष्ट्र बैंकले समन्वय गरेपछि संघ आफ्नो निर्णयबाट पछि हटेको छ। भक्तपुर लगायत केही स्थानमा खुलेका बैंकहरू पनि बन्द गरिएका थिए। 1 हप्ता हुने निषेधाज्ञामा सरकारले अत्यावश्यक काम बाहेक बाहिर निस्किन पनि रोकेको छ। तर अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय सञ्चालन गर्न भने दिएको छ। सोही अनुसार राष्ट्र बैंकले पनि बैंक तथा वित्तीय सेवा अत्यावश्यक नै रहेको भन्दै प्रशासनसँग छलफल गरेर सेवा सुचारू राख्न निर्देशन दिएको थियो। राष्ट्र बैंकको निर्देशन विद्युतीय माध्यमबाट हुने कारोबारको सुनिश्चितता प्रदान गर्ने, एटीएम मेसिनहरूमा पर्याप्त नगद राख्न र सोको निगरानी गर्ने व्यवस्था मिलाउन, अत्यावश्यक वस्तुको आपूर्ति सुनिश्चित गर्न ड्राफ्ट टिटी प्रतिपत्र ग्यारेन्टी जस्ता कारोबार सञ्चालन, न्यूनतम शाखा खोली न्यूनतम कर्मचारीबाट सेवा प्रवाह गर्न,
त्यस्तै आफ्नो ब्याङ्कको सेवाबारे सम्पर्क व्यक्तिको नाम र सम्पर्क नम्बर सार्वजनिक गर्न भनेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरसको नियन्त्रण गर्ने बहानामा एक साताका लागि जारी गरेको निषेधाज्ञालाई नलम्ब्याउन आग्रह गरेको छ। आज कांग्रेसले विज्ञप्ति जारी गर्दै निषेधाज्ञाको अवधिको सदुपयोग गर्न सुझाव दिँदै त्यसलाई नलम्ब्याउन सरकारसँग आग्रह गरेको हो। कांग्रेसले निषेधाज्ञामा भ्रष्टाचार, सत्ताद्वन्द र प्रधानमन्त्रीका हलुका टिप्पणी निषेध रहनुपर्ने बताएको छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति प्रकाशित गर्दै जनताले अप्ठ्यारो सहेर कांग्रेसले सरकारमा सँगै नरहे पनि संकटमा सँगै लड्न सकिन्छ भन्ने मान्यतामा रहेर सरकारलाई साथ दिएको जनाएको छ। विज्ञप्तिमा कोरोना विरुद्धको संघर्षमा संयम र एकताका लागि सरकार र समुदायलाई अपील गरिएको छ। यसअघिको 120 दिन लामो लकडाउनले या निषेधाज्ञा आफैमा समाधान नभएको पुष्टि भएको भन्दै विज्ञप्तिमा सरकारले अधिकतम क्षमता प्रस्तुत गर्न सक्नुपर्ने बताएको छ। निषेधाज्ञा लम्बिन सक्ने स्थितिमा श्रमिक, विद्यार्थी, बेरोजगार युवा, एकल महिला, अपाङ्ग भएका नागरिक आदिलाई हातमुख जोड्न सङ्कट पर्न सक्ने अवस्था आउन नदिन समेत भनिएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 126 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार कोरोनाबाट 6 जनाको मृत्यु भएसँगै संख्या 126 पुगेको हो। काठमाडौँको 1 महिला, मकवानपुरका 1, सप्तरीको 1, पर्साका 3 जनाको कोरोनाका कारण मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 11,832 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 707 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 29,645 पुगेको छ। नेपालमा अहिले 11,555 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 4 जना, झापामा 1 जना, तेह्रथुममा 9 जना, धनकुटामा 1 जना, मोरङमा 9 जना, सुनसरीमा 13 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 31 जनामा, पर्सामा 55 जनामा, बारामा 8 जनामा, महोत्तरीमा 15 जनामा, रौतहटमा 6 जनामा, सप्तरीमा 19 जनामा, सर्लाहीमा 93 जनामा, सिराहामा 21 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 174 जना, ललितपुरमा 18 जना, भक्तपुरमा 8 जना, काभ्रेमा 1 जना, चितवनमा 1 जना, दोलखामा 2 जना, धादिङमा 2 जना, नुवाकोटमा 3 जना, मकवानपुरमा 25 जना, सिन्धुलीमा र सिन्धुपाल्चोकमा 1-1 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 19 जना, गोर्खामा 1 जना, तनहुमा 2 जना, नवलपरासी पूर्वमा 3 जना, बागलुङमा 8 जना, स्याङ्जामा 1 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 30 जना, गुल्मीमा 3 जना, दाङमा 4 जना, प्युठानमा 1 जना, बर्दियामा 2 जना, बाँकेमा 16 जना, रूपन्देहीमा 18 जना, रोल्पामा 1 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको कालीकोटमा 1 जना, जाजरकोटमा 1 जना, दैलेखमा 19 जना, सल्यानमा 1 जना, रुकुम पश्चिममा 1 जना, सुर्खेतमा 1 जनामा संक्रमण देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 31 जना, कैलालीमा 1 जना, डोटीमा 16 जना, डडेलधुरामा 2 जना, दार्चुलामा 1 जना, बझाङ र बैतडीमा 1-1 जनामा संक्रमण देखिएको छ। बिहिबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 2,698 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 2151, ललितपुरमा 367 जना, भक्तपुरमा 180 जना छन्। त्यस्तै हालसम्म 11,768 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 11,555 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 264 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 17,964 पुगेको छ भने देशभर 5,66,220 जनाको PCR परीक्षण भएको छ। कोरोना भाइरसको रोकथामबारे छलफल गर्न बसेको मन्त्री परिषदको बैठक जारी छ। केही बेरमा बालुवाटारमा मन्त्री परिषद बैठक बसिरहेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार कोरोना भाइरसको रोकथामका लागि बैठकले थप रणनीति तय गर्ने बुझिएको छ। संक्रमितको संख्या बढ्दै गएपछि यसबारे थप रणनीति बनाउन मन्त्री परिषद डाकिएको बताइएको छ। चैत 11बाट साउन 7 सम्मको लकडाउन अन्त्य गर्दा संक्रमित र मृतक संख्या बढेपछि सरकारले आवत जावतमा कडाई गर्ने रणनीति अपनाएको थियो।
विभिन्न जिल्लामा निषेधाज्ञा लगाएर मानिसहरूको आवतजावतमा कडाई गरिएको छ। यता काठमाडौँ उपत्यकाको 3 जिल्लाका प्रशासन कार्यालयले बिहीबारबाट निषेधाज्ञा लगाएपछि जनजीवन ठप्प बनेको छ। निषेधाज्ञा बाहेकका विकल्पका बारेमा समेत चर्चा हुने बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको विषय वैचारिक विवादका विषय कारण नेकपाभित्रको समस्या समाधान गर्न गठित कार्यदल नै अलमलमा परेको छ। नेकपा महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदललाई राजीनामाको विषय र वैचारिक विवादका विषयमा अलमलमा परेको हो। यद्यपि विवाद समाधानका लागि सर्वपक्षीय सुझाव समेटेर 3 दिनभित्रै लिखित प्रस्ताव पेश गर्ने संयोजक पौडेलले दावी गर्दै आउनु भएको छ। आज बालुवाटारमा बसेको कार्यदलको बैठकले छिटै प्रतिवेदन बुझाउने तयारी गरे पनि यी विषयलाई लिएर अलमलमा रहँदै आएको छ। गत बिहीबार र शुक्रबार 2 अध्यक्ष बीचको छलफललाई कार्यदल गठन गरिएको थियो। सचिवालयका अन्य नेताहरूले कार्यदलको वैधानिकताका विषयमा आपत्ति जनाएपछि सोमबार बसेको सचिवालयको बैठकले कार्यदललाई अनुमोदन गरेको थियो। कार्यदल गठन भए यता विभिन्न चरणमा बैठक बसेर पार्टीभित्र देखिएको विवाद समाधानको सूत्र खोज्ने प्रयास भइरहेको छ। चितवनमा आइसोलेसन बेडको अभाव भएपछि कोरोना संक्रमितको उपचारमा समस्या भएको छ। संक्रमितको संख्या बढ्दै जाँदा भरतपुर अस्पतालमा व्यवस्था गरिएको आइसोलेसन बेड संक्रमितले भरिएका छन्। बेड अभाव भएपछि लक्षण नदेखिएका संक्रमितलाई होम आइसोलेसनमा बस्न आग्रह गरिएको छ। आइसोलेसन बेडको व्यवस्थापनका लागि विकल्प खोजिरहेको प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। संक्रमित व्यक्तिहरूलाई उपचारको प्रभावकारी प्रबन्धन मिलाउनको लागि लक्षण देखिएका मान्छेहरूलाई हस्पिटलमा राखेर उपचार गर्ने र लक्षण नदेखिएका सामान्य मान्छेहरूलाई हस्पिटलको लोडले फेरि गर्न सकेपछि अन्यत्र आइसोलेसन सेन्टरहरू बनाएर त्यहाँ डक्टरको सुपरभिजनमा व्यवस्थित तरिकाले राख्ने गरी हाम्रा प्रयासहरू अगाडि बढेका छौँ। त्यसरी हामीले यसको सङ्क्रमण रोकथाम नियन्त्रण त्यसको डायग्नोसिस गर्ने र उपचार गर्ने सबै कुराहरू सँगसँगै रूपमा अगाडि बढाएका छौँ। हालसम्म चितवनमा 280 जना संक्रमित फेला परेका छन्। 133 जना निको भएर घर फर्किएका छन् भने 165 जना आइसोलेसनमा रहेका छन्। सरकारी अस्पतालको आइसोलेसन भरिएसँगै 44 जना होम आइसोलेसनमै बसिरहेका छन्। सरकारले निजी अस्पताललाई समेत कोरोनाको बिरामी जाँच गर्न निर्देशन दिए पनि चितवनका निजी अस्पतालहरूले कोरोना संक्रमितलाई भरतपुर अस्पतालमा नै रिफर गर्ने गरेका छन्। कोरोना भाइरस र लकडाउन सुरु भए यता सुनको मूल्यमा 30% र चाँदीको मूल्यमा करिब 88% मूल्य वृद्धि भयो। विश्वव्यापी रूपमा बढेको कोरोना महामारीका कारण लगानीकर्ताहरू पहिले धातु सुनमा आकर्षित भएसँगै सुनको मूल्य उच्च रूपमा बढेको हो। एक रिपोर्ट। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी सुरु भए यता अन्तर्राष्ट्रिय लगानीकर्ताहरू शेयर बजारबाट सुनमा आकर्षित भएपछि सुनको मूल्य उच्च भएको हो। लकडाउन सुरु हुनुभन्दा अघि फागुनमा सुन प्रति तोला 78,500 रुपैयाँ रहेको थियो। यो मूल्य बढेर सुन तोलामा 1 लाख भन्दा बढी पुग्यो। विश्वका विभिन्न देशका केन्द्रीय बैंकहरूले पनि सुन मौजदात राख्न थाले। अमेरिकी डलर भन्दा पनि सुनमा लगानी गर्न सुरक्षित महसुस गर्दै लगानीकर्ताहरू सुनमा आकर्षित भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको अनुमान छ। लकडाउन हुनुभन्दा अघि चैत 10 गते सुनको मूल्य प्रति तोला 77,000 रुपैयाँसम्म पुग्यो। लकडाउन हुनुभन्दा अघि चाँदी प्रति तोला 720 रुपैयाँ रहेको थियो। लकडाउन भए यता अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानी गर्न लगानीकर्ताहरू हौसिए। लामो लकडाउन केही खुकुलो भएपछि जेठ 23 गतेबाट सुन बजारमा नयाँ मूल्य कायम गरिएको थियो। सुनको मूल्य 88,300 रुपैयाँ कायम गरियो। लकडाउन पछि खुलेको बजारमा चाँदीको मूल्य प्रति तोला 720बाट बढेर 935 पुग्यो। पछिल्लो समय सुनको भाउ बढ्ने क्रम कायम रह्यो। साउन 23 गते सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्दै 1,03,500 सम्म पुग्यो। चाँदीको बढ्ने क्रम पनि रोकिएर साउन 27 गते चाँदीको मूल्य 1,560 सम्म पुग्यो। चाँदीको मूल्यमा करिब 88% सम्मले बढेको व्यापारीहरू बताउँछन्। अमेरिकन डलरसँग नेपाली मुद्राको डिभ्यालुएसन हुँदाखेरि पनि त्यसले सुनको भाव बढाउनको लागि मुख्य भूमिका त्यसले पनि खेलेको छ। र अब अन्तर्राष्ट्रिय बजारको कुरा गर्दाखेरि अब यो अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले जुन ब्याज दर घटाएको कारण छ
र मुख्यतः अब यो कोरोनाको एउटा जुन अहिले वर्ल्ड इकोनोमीमा यसले इम्प्याक्ट पारेको छ होइन, त्यसले पनि चाहिँ सुनको मूल्य वृद्धि गर्नको लागि ठुलो भूमिका खेलेको छ। लकडाउन हुनुभन्दा अघि फागुनमा सुनको प्रति तोला 78,500 रुपैयाँ। कोरोनाको महामारी भएको 7 महिनापछि सुनको मूल्य 1 लाखको हाराहारीमा। चाँदीको मूल्य फागुनमा प्रति तोला 720, 7 महिनापछि भदौमा 1560 रुपैयाँसम्म कायम। कोरोना र लकडाउनका कारण सुन चाँदीको मूल्य उच्च, लगानीकर्ता सुनमा आकर्षित। कोरोनाको महामारीमा शेयर र अन्य क्षेत्रका लगानीकर्ताहरू सुन सुरक्षित हुन्छ भन्दै सुनमा आकर्षित भएको देखिन्छ। नेपालको स्थानीय बजारमा पनि सुनको मूल्य बढ्ने क्रममा रहेको छ। 1 लाख माथि पुगेको सुनको भाउ तीजको अघिल्लो दिन बिहिबार 98,800 रुपैयाँ कायम भएको छ भने चाँदीको मूल्य प्रति तोला 1560 सम्म पुगेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा सयौं मालवाहक सवारी साधन रोकिएका छन्। खाद्यान्न, तरकारी, औषधि, इन्धन लगायत अत्यावश्यक सामग्री बोकेको सवारी साधनलाई प्रवेश दिए पनि अन्य मालवाहक सवारी साधन रोकिएका हुन्। निषेधाज्ञा सुरु हुनुभन्दा अगाडि नै हिँडेका सवारी साधन बीचमै रोकिएपछि चालक र सहचालकलाई खान बस्नको समस्या भएको छ। जुन सवारी साधनमा ल्याएको ढुवानी गरेको जुन एउटा सामग्री छ, त्यो सामग्री निर्माण सामग्री जुन सिमेन्ट लगायत बिग्रिने वस्तुहरू छ, त्यो वस्तुहरूको जुन एउटा बिग्रिने चिन्ता समेत चालकहरूले गरिरहेका छन्। जानकारी भएको त हामी लोड गरेर आउँथेनौँ, घरतिरै बस्थ्यौँ। अब आएर एकैताल 21 ऊ भइदियो, बन्द भइदियो। अब केही यताउता केही थाहा छैन। अब हामी पनि आइदियौँ, बन्द भयो। अब गाडी माथि छ, हामी नागढुङ्गासम्म पुगेको, नागढुङ्गाबाट गाडी फर्काइदियो। अनि फर्काएर आएर यतै साइड लाएर बस्यो। बन्द भन्ने हल्ला हामीले चाहिँ यहीँ मात्र आएर सुने हो। अब अन्त चाहिँ सुनेको थिएन। बन्द भन्ने त हल्ला थियो, तर छिरिरह गाडी भन्ने सुनेर लोड गरे गर्नु चाहिँ। अब हेर्न यस्तो बिच बाटोमा आएर यस्तो बिचो भयो, अब के हुन्छ नि। हामीलाई पहिला थाहा भएन, हामी त्यहाँबाट माल बोक्यो, त्यहाँबाट हिँडिसक्यो। यहाँ रातमा पुगे पनि भन्नु बन्द छैले, त्यो जान मिल्दैन। त्यही साइडलाई बसौँ, भोलि कुरा हुन्छ। अनि भोलि के भन्नु भएन, म माथि गएर उताबाट फर्काउनु भयो। अनि ल्याएर यहाँ गाडी हालेर बसिरहेको। हामीले फिल्डमा विशेष गरेर यो खाद्यान्न, यो औषधिजन्य ढुवानीहरू, यो पशुजन्य ढुवानीहरू, त्यस्तो ढुवानीहरूलाई हामीले चाहिँ यहाँबाट इन्ट्री गराइरहेका छौँ। र अन्य लत्ता कपडा, निर्माण सामग्रीहरू, निर्माणसँग सम्बन्धित अन्य ढुवानीहरू, त्यस्ता ढुवानीहरू चाहिँ हामीले यहाँबाट इन्ट्री गरेको छैन अहिले। यद्यपि यस्तो सवारी साधनहरू यसरी अलपत्र बसिरहँदाखेरि करिब 10 दिन लामो जुन एउटा निषेधाज्ञा छ, यसले गर्दा सवारी चालक र सहचालकहरूलाई मर्का पर्न गएको छ। र पक्कै पनि यो सवारी साधनहरू जुन रोकिएका सवारी साधनलाई विशेषतः काठमाडौँ जुन एउटा छिर्न पाउने र यो सवारी साधनमा भएका सामग्रीहरू अनलोड गरेर फर्किन पाए हामीलाई सहज हुने बताइरहेका छन्। क्यामेरामा रमेश श्रेष्ठको साथमा बासु श्रेष्ठ, धादिङ। बाजुराको कोल्टी बजारमा सडकको दुरवस्थाका कारण स्थानीयले शास्ति खेप्नु परेको छ। जिल्लाको मुख्य व्यापारिक केन्द्र कोल्टी बजारमा कच्ची सडक र अव्यवस्थित ढलका कारण हिँड्न समेत समस्या हुने गरेको छ। तर जनप्रतिनिधि, सडक विभाग स्थानीयको समस्याप्रति उदासीन देखिएका छन्। एक रिपोर्ट। बाजुराको मुख्य व्यापारिक केन्द्र कोल्टी बजार क्षेत्रको सडकमा ढल नहुँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। हिलाम्बे र खाल्डा खुल्टी सडकका कारण स्थानीयलाई हिडडुल गर्न समेत समस्या हुने गरेको छ। 5 वटा स्थानीय तहको व्यापारिक केन्द्रको रूपमा रहेको बजार क्षेत्रमा सडक दुरावस्थाका कारण सवारी साधन सञ्चालनमा समेत समस्या हुने गरेको छ। आवाजाही जुन प्रमुख समस्या हो, अरू फोहोर मैलाहरू पनि त्यस्तो छ।
र विशेष गरी यो बजारको चाहिँ सो नै छैन भनौँ। हिलाम्मे सडकसँगै अव्यवस्थित ढल र जथाभावी फोहोर फाल्दा बजार क्षेत्र दुर्गन्धित बनेको छ। जिल्लाको मुख्य व्यापारिक केन्द्र अस्तव्यस्त बन्दा समेत नगरपालिकाले चासो नदिएको स्थानीयको गुनासो छ। हिलो हजुरको यो अव्यवस्थित किसिमको पानीको पाइपबाट फुटेर अब वर्षाको पानी बजार एकदमै नाली छैन, पानी पास हुने एउटा ठाउँ छैन। सारा विकासले गर्दाखेरि पनि जताततै हिलो छ्यापिएको छ। अब जथाभावी यो खोकाहरू निर्माण छन्, रोडको व्यवस्था त्यस्तै छ। एकदमै यो नगरपालिका गैर जिम्मेवारी नभएको कारणले यहाँ साह्रो यो फोहोर व्यवस्था भइरहेको छ। सडक र अव्यवस्थित ढलका कारण किनमेल गर्न आउनेलाई समेत समस्या हुने गरेको छ। घाटो छ त हामीलाई, त्यो हिलो सबै दोकानभित्र जान्छ, कम समस्या छ। यहाँ बाटो पिच हुनुपर्ने समस्या छ त के भन्ने। बजारमा जथाभावी पानी छ, मान्छेले घरमा गरेको त्यो फोहोरहरू पनि फाल्ने ठाउँ छैन। डम्पिङ सिस्टम छ भन्छन्, त्यो अर्थात् त्यो डम्पिङ सिस्टम पनि कहाँ छ, के छ, कहिले चाहिँ सुरु गर्ने हो, त्यो पनि केही छैन। यो पनि त्यो पनि सबै रोडमै हो, खाली ठाउँहरू अन्य ठाउँ छैन, रोडमै फालिराखिया। स्थानीय जनप्रतिनिधि निर्वाचित भएको लामो समयसम्म पनि बजार क्षेत्रको सुधारमा ध्यान नदिएको भन्दै स्थानीयले आक्रोश पोख्ने गरेका छन्। सडक र ढल व्यवस्थित नहुँदा नगरपालिका अस्तव्यस्त बन्ने गरेको छ। अब बिजनेस न्यूज। सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा गरे पनि शेयर बजारमा भने नकारात्मक प्रभाव देखिएन। बिहिबार शेयर बजार 6.28 अङ्कले बढेर नेप्से परिसूचक 1397.57 बिन्दुमा पुगेको छ। निषेधाज्ञाको कारण अफलाइन कारोबार प्रभावित हुँदा कुल 29,31,29,000 रुपैयाँको मात्र शेयर किनबेच भयो। तर पनि नेप्से परिसूचकमा सुधार भएको छ। कोरोना भाइरस संक्रमण बढेसँगै उपत्यकामा निषेधाज्ञा लगाइएको भए पनि लगानीकर्ताहरूले ब्रोकर कार्यालयमा सम्पर्क गरी अनलाइनबाटै कारोबार गरेकाले बिहिबार 182 कम्पनीको शेयर किनबेच भयो। हाल करिब 30,000 लगानीकर्ता अनलाइनमा आबद्ध भइसकेका छन्। तर पनि शेयर बजारमा अफलाइन कारोबार गर्ने लगानीकर्ताको संख्या नै ठूलो रहेकाले यो प्रभावित हुँदा साताको अन्तिम दिनको कारोबार रकममा भने कमी भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यसअघि सामान्य अवस्थामा दैनिक 1 अर्बभन्दा बढीको शेयर कारोबार हुँदै आएको थियो। बिहिबार कारोबार भएका 12 समूहमध्ये होटल र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहको सूचक बढेको छ। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघले रोकिएको 1 वर्षको तलब पठाउन आइसिसीलाई पहल गरेको छ। 2019 देखि रोकिएको 1 वर्षको तलब माग गर्दै क्यानले सबै खेलाडीहरूको हस्ताक्षर सहितको नाम आइसिसीलाई पठाएको हो। क्यान निलम्बनमा परेका बेला संघको केन्द्रीय सम्झौतामा रहेका 21 खेलाडीलाई आइसिसीले तलब प्रदान गर्दै आएको थियो। तर गत वर्ष 2019 को तलब भने खेलाडीले अहिलेसम्म पाउन सकेका छैनन्। आइसिसीले नै खेलाडीको हस्ताक्षर सहितको पत्र पठाउन आग्रह गरेकाले छिट्टै खेलाडीले रोकिएको तलब पाउने विश्वस्त रहेको बुझाइ छ। 2020 को तलब खेलाडीले अब क्यान मार्फत पाउनेछन्। तर 2020 को तलब दिन अझै केही समय लाग्नेछ। यसअघि क्यानले 2019 को खेलाडीको तलबमा 10,000 का दरले दिन अनुरोध समेत गरेको थियो, जसमा ए श्रेणीमा रहेका खेलाडीको 35,000, बी श्रेणीको 25,000 र सी श्रेणीको 15,000 मासिक रुपैयाँ दिन आइसिसीलाई अनुरोध गरेको थियो। क्यानले राष्ट्रिय क्रिकेट टिमका खेलाडीको कोरोना बिमा गर्ने भएको छ। कोरोनाको संक्रमण बढ्न थालेपछि क्यानले पुरुष खेलाडीको कोरोना बिमा गर्ने जनाएको छ। क्यानका अनुसार तत्काल राष्ट्रिय टिमका लागि बन्द प्रशिक्षणमा बोलाइने पुरुष खेलाडीको बिमा गरिने भएको हो। त्यस्तै फ्रन्ट लाइनमा कार्यरत क्यानका कर्मचारीको समेत कोरोना बिमा गरिनेछ। कोरोनाका कारण लामो समयबाट खेलाडीहरूले प्रशिक्षण गर्न पाएका छैनन्। क्यानले भदौ 1 गतेबाट गर्ने भनिएको राष्ट्रिय टिमको प्रशिक्षण समेत स्थगित भएको छ। अहिले संक्रमण बढेपछि नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखे पनि सम्पूर्ण खेलकुद गतिविधि अनिश्चित कालका लागि स्थगित गरेको छ।
दक्षिण अफ्रिकाका क्रिकेटरलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। बिहिबार क्रिकेट दक्षिण अफ्रिकाले 2 जना खेलाडीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाएको छ, तर उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। क्याम्पमा रहेका 32 खेलाडीको परीक्षण गर्दा 2 जनामा कोरोना पोजिटिभ देखिएको थियो। कोरोना देखिएका दुवै खेलाडीले क्याम्प गुमाउने भएका छन्। संक्रमित खेलाडीहरू अहिले सेल्फ आइसोलेसनमा रहेको दक्षिण अफ्रिका क्रिकेटले जनाएको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। चौबीस घण्टामा 707 कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 29,645 पुग्यो। काठमाडौँ उपत्यकामा थप 200 जनामा संक्रमण। काठमाडौँमा मात्र 174 जना थपिए। 24 घण्टामा कोरोनाबाट थप 6 जनाको मृत्यु। मृतकको संख्या 126 पुग्यो। पछिल्लो 24 घण्टामा देशभरका 264 जना संक्रमण मुक्त। हालसम्म 17,964 जना संक्रमण मुक्त। विपदबाट ज्यान गुमाउनेको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 1 लाख दिने, अन्य राहतका कार्यक्रम पनि ल्याउने। सामाजिक सुरक्षा भत्ताको वितरण बैंकिङ प्रणालीबाट गर्न अनिवार्य, शून्य मौजदातमा खाता खोल्न सकिने। निषेधाज्ञासँगै उपत्यका छिर्ने नाकामा जाम, प्रहरीद्वारा कडा चेक जाँच। काठमाडौँमा प्रशासनले लगाएको निषेधाज्ञा उल्लङ्घन गरेको अभियोगमा 1,170 जना कारबाहीमा 2 घण्टा सडकमा होल्ड गराइए। निषेधाज्ञामा परिचय पत्र देखाए बैंकका कर्मचारीलाई प्रहरीले नरोक्ने। प्रत्येक वाणिज्य बैंकले बढीमा 8 वटा शाखा खोल्न पाउने। गुल्मीमा शुक्रबार रातिदेखि निषेधाज्ञा, भदौ 12 गतेसम्म लागू हुने प्रशासनको भनाई। मदिरा पसल बन्द गराउँदा मोरङको रङ्गेलीमा तनाव, सीमा क्षेत्रमा प्रहरीमाथि आक्रमण प्रयास। कपिलवस्तुको सुठौली भन्सारमा लक्ष्यभन्दा तेब्बर राजस्व सङ्कलन। साउन महिनामा 10 करोड 24 लाख 15 हजार राजस्व सङ्कलन। पाल्पा जिल्लामा पनि भदौ 5 गते राति 12 बजेदेखि भदौ 12 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी। कोरोना जोखिम बढेको पाल्पा जिल्ला प्रशासन कार्यालयको ठहर। हरित जलवायु कोषद्वारा नेपाललाई 3 अर्ब सहयोग, साना तथा लघु उद्यम लगायत जनताका आधारभूत आवश्यकताको काममा खर्च गरिने। अछाममा बाढीले बगाएर मृत्यु भएका 6 जनाको शनाखत, 11 जना अझै बेपत्ता। सीतापाइलामा युवतीमाथि एसिड प्रहार गर्ने 2 जना जेल चलान। उपचारका लागि राहत कोषमा तत्काल 2 लाख रुपैयाँ उपलब्ध गराउन पनि आदेश। बिहिबार सुनको मूल्य तोलामा 1,600 रुपैयाँले घट्यो। प्रति तोला 98,800 रुपैयाँमा कारोबार। रोकिएको 1 वर्षको तलब उठाउन नेपाल क्रिकेट सङ्घ क्यानद्वारा आइसिसीलाई आग्रह। खेलाडीको हस्ताक्षर सहितको नाम पठाइयो। पत्रकार प्रकाश सुवेदी र अभिनेत्री पूजा शर्मा बीच भयो सहमति। गाली शब्दका विषयमा जारी विवाद समझदारीमा टुङ्गियो। रुसी विपक्षी नेता नाभाल्नीलाई चियामा विष दिएपछि अचेत, आइसियुमा उपचार हुँदै। अमेरिकाद्वारा हङकङसँगको सुपुर्दगी सन्धि स्थगित। हङकङसँगका 3 वटा द्विपक्षीय सम्झौता स्थगित। अमेरिकी कारवाहीमा मारिएका कमान्डर सुलेमानीको नाममा इरानले बनायो क्षेप्यास्त्र। क्षेप्यास्त्रले 1400 किलोमिटर पार गरेर मार हान्न सक्ने। अमेरिकामा पृथ्वीकै सबैभन्दा अधिक तापमानको नयाँ रेकर्ड। क्यालिफोर्निया स्थित डेथ भ्याली नेसनल पार्कमा अधिकतम तापमान 54.4 डिग्री। र विश्वभर कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या 1,53,08,000 बढी। संक्रमितको संख्या 2,25,85,000 नाग्यो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। काठमाडौँ उपत्यकामा निषेधाज्ञा, बिहानैदेखि जनजीवन ठप्प। अटेर गरी घर बाहिर निस्कने 1,000 बढीलाई होल्ड, सयौं गाडी रोकिए। निषेधाज्ञालाई नलम्ब्याउन कांग्रेसको सरकारलाई आग्रह। एक सातालाई कोरोना रोकथामका लागि सदुपयोग गर्न सुझाव। उपत्यकामा 200 सहित 24 घण्टामा 707 जनामा कोरोना संक्रमण।
संक्रमितको संख्या 29,600 नाग्यो। मृतक 126 पुगे। सत्तारूढ दल नेकपाभित्र देखिएको विवाद समाधान गर्न गठित कार्यदल नै अलमलमा। वैचारिक बहसका विषयले प्रतिवेदनले अन्तिम रूप पाएन। र रोकिएको 1 वर्षको तलब उठाउन क्यानको आइसिसीलाई पहल। खेलाडीको हस्ताक्षर सहितको नाम पठाइयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीको लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।